नमस्ते सम्पूर्ण स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुभाष पोखरेलको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। आज पनि मनमा लागेका केही कुराहरू लिएर हजुरहरूको माझमा र हजुरहरूको सामुन्ने उपस्थित भएको छु। आशा छ मन पराइदिनु हुनेछ भन्ने कुरा। मन पराउनु भयो भने कृपया लाइक र सेयर गर्न नबिर्सिनु होला। र मलाई मनमा लागेका केही कुराहरू गर्छु। सुरुमा कोरोना अपडेटको तर्फबाट सुरु गरौँ। नेपालमा आज कोरोनाको संक्रमितको संख्या 603 जना पुगिसकेको छ। त्यही भएर हामी नेपालीहरू आफू जहाँ छौँ त्यहीँबाट सुरक्षितसँगले बसिदिनु हुन अनुरोध गर्दछु। एक दिन दुई दिन गर्दा गर्दै कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ र यो कोरोना संक्रमितको संख्या यसरी दिन प्रतिदिन बढ्नुले हामी आम नेपालीलाई एकदम गाह्रो अवस्था बनाइदिएको छ। आज मनमा लागेका केही कुराहरू भन्छु। आज एउटा भिडियो हेरेको थिएँ, अति नै मार्मिक थियो। हाम्रो नेपालमा पनि त्यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो। आज नेपालमा एउटा 1 महिनाको सुत्केरी आमाले केही पनि खानेकुरा नपाएको कारणले गर्दा उहाँ बिहोस हुँदुन भएको भन्ने घटना सार्वजनिक भएको थियो, भिडियो आएको थियो। एकदम मन रुयो। कोहीलाई के खाउँ के लाउँ भन्ने भइरहेको छ भने कसैलाई चाहिँ यो खाउँ कि यो नखाउँ भन्ने भइरहेको छ। धेरै अन्तर छ हामी नेपालीमा। हाम्रा राजनीतिज्ञहरू यो खाउँ कि नखाउँ, आज यो खानु पर्ला भोलि त्यो खानु पर्ला भनेर बसिरहेको अवस्था छ भने हामी नेपालीहरू यो पनि खाने छैन त्यो पनि खाने छैन भनेर छटपटाएर बस्नुपर्ने अवस्था छ। हामी धेरै टाढा भए तापनि नजिकका साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। हाम्रो सानो सहयोगले कसैको जिन्दगी बन्छ भने, कसैलाई सहयोग हुन्छ भने निश्चय नै हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा, एकदम मलाई आज रिस उठेको कुरा चाहिँ 3-4 वटा कुरा छ। मलाई सबैभन्दा पहिला रिस उठेको कुरा भनेको भारतले नेपालतर्फबाट पठाइने कुरा, नेपालले भारततर्फ पठाउने कुरामा रोक लगाएको छ। भारत सरकारले आफ्नो असली औकात देखाएको छ, आफ्नो असली अनुहार देखाएको छ। नेपाल सरकारले नेपालबाट जाने पाम ओइल र चियापत्ती चियालाई रोक लगाएको छ। अब नेपालबाट पाम ओइल र चिया हामीले बेच्न पाउने छैनौँ, भारतलाई निर्यात गर्न पाउने छैनौँ। यो भारतको आफ्नो असली औकात हो, उसले आफ्नो असली औकात देखाएको हो, अरू केही पनि होइन। तर यसमा हामीले पनि बुझ्ने बेला आएको छ। अब हामीले बुझ्नुपर्छ, किनभने जसरी भारतले हाम्रो नेपालतर्फबाट पठाउने सामानमा रोक लगाउँछ भने हामीलाई अति आवश्यक पर्ने सामानभन्दा बाहेकका सम्पूर्ण सामानहरू अब भारतबाट आउनलाई रोक लगाउनुपर्छ। अनि मात्रै हामीले पनि उसको बराबरीमा केही गर्न सक्छौँ। नत्र भने हामीले निर्यात गर्ने सामानमा रोक लगाउने र उसले आयात गर्ने सामान हामीले ल्याइरहने हो भने यो देश जस्तो अवस्थामा छ त्यो भन्दा अझ भयावह अवस्थामा नजाला भन्न सकिन्न। त्यो टाढाको कुरा छैन, एकदम नजिकै छ। त्यो भएर हामीले भारतबाट आउने जति सक्दो धेरै सामानहरूलाई हामीले रोक लगाउनुपर्छ। र यतिखेर नेपाल सरकारले रोक लगाउन सकेन भने हामी जनताहरूले भारतबाट आएका सामान सकेसम्म कम प्रयोग गर्दा राम्रो हो जस्तो लाग्छ मलाई, मेरो विचारमा। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नु होला। र अर्को कुरा, मलाई एकदम आश्चर्य लागिरहेको छ हाम्रो मनिषा कोइराला र मलाई अभिनेत्री वर्षा राउतमा केही कम्पेयर गर्न मन लाग्यो। मनिषा कोइराला नेपालमा जन्मिनु भए तापनि उहाँले भारतको क्षेत्रमा धेरै योगदान गर्नुभयो र भारत सिनेमा जगतको एकदम ठुलो चर्चित स्टार बन्न पुग्नुभयो। र उहाँलाई त्यत्रो स्टार पुर्याउनेमा भारतको पनि केही न केही पक्कै हात छ। तर भारतको केही हात छ भन्दैमा उहाँले आफ्नो अभिमान र स्वतन्त्रता नगुमाइकन आफ्नो भूभाग फर्काउनको निम्ति आवाज उठाउनु भयो। त्यो हामी सबै आम नेपालीको निम्ति गर्वको कुरा हो। र त्यसको ठिक विपरीत, जसले नेपालमा बसेर नेपालीको फिल्म इन्डस्ट्रीमा केही काम गरेको कारणले गर्दा, तर आज त्यही मान्छे तपाईँको भारतीयहरूलाई मैले कसरी मुख देखाउनु, भारतमा रहेका मेरा साथीहरूलाई मैले कसरी अनुहार देखाउनु भन्छ भने आफ्नो मातृभूमि, आफ्नो गुमेको भूभाग फिर्ता ल्याउनको निम्ति तपाईँलाई त्यस्तो मुख देखाउनै नहुने अवस्था कसरी सृजना भयो? वर्षाजी, यतिखेर तपाईँ मेरो भिडियो तपाईँसँग पुग्छ भने यसको जवाफ दिनुहोला। जसको भारतमा करोडौँ फ्यानहरू छन्, करोडौँ फलोवरहरू छन्, करोडौँ प्रशंसकहरू छन्,
उसले आफ्नो मातृभूमिको लागि आवाज उठाउन सक्छ भने तपाईको केही 100 र केही 1000 फ्यानहरूको निम्ति तपाईले उसलाई गाह्रो हुन्छ भनेर तपाई आफ्नो मातृभूमिप्रति आवाज उठाउनु हुन्न भने सोच्नुस् तपाईमा नेपालीपन छैन। किनभने एउटा नेपाली हो भने आफ्नो आमालाई कसैले अभद्र व्यवहार गर्दैछ भने कुनै पनि नेपाली सहेर बस्न सक्दैन। तर अफसोस हामीले तपाई जस्ता कलाकारलाई मन पराउँछौं, जसको कारणले गर्दा आज हामी आफै पछुतो लागेर बस्नुपर्ने अवस्था आएको छ। हामीलाई लाज लाग्छ किनभने हामीले भन्न बाध्य छौं कि तपाई पनि एउटा यस्तो एक्टर बन्नुभयो, यस्तो नायिका बन्नुभयो जसलाई हामीले मन परायौं, जसमा नेपालीपन नै छैन। अब सोच्नुस् त तपाई र उहाँमा कति भिन्नता छ त, एकचोटी आफै सोच्नुहोस्। र अर्को कुरा, मलाई डाक्टर बाबुराम भट्टराईले भनेको केही अभिव्यक्ति मन परेन। उहाँले एउटा इन्टरभ्यूमा एउटा भन्दाखेरि उहाँले भारत बिना नेपालको अस्तित्व नभएको कुरा गर्नुभयो, घुमौरो पाराले कुरा गर्नुभयो, तर अर्थ त्यही नै लाग्थ्यो। तपाई कताको राजनीतिज्ञ हुनुहुन्छ? तपाईले प्रचण्डसँग मिलेर 17,000 मान्छे मारेको आज भारतीय गुलामी गर्नको निम्ति हो? तपाईले 17,000 मान्छे मारेर आफ्नो ज्यानको माया नभनिकिन लड्नुभयो। आखिर यही कारणले गर्दा हो? तपाईले आफ्नो असली औकात त देखाइहाल्नु भयो नि, हैन र? नत्र भनेदेखि तपाईले भारत बिना नेपालको अस्तित्व छैन भनेर कसरी भन्न सक्नुहुन्छ? त्यो एकदम सरासत गलत कुरा हो। भारत बिना नेपालको अस्तित्व होइन, तर यतिखेर नेपालले चाहियो भने नेपाल बिना भारतको अस्तित्व छैन। उसले जति पनि व्यापार गर्छ सबैभन्दा बढी उसले हाम्रो देशसँग व्यापार गर्छ। हामीले उसँग करोडौं अर्बौंको सामान किन्छौं र आज आएर उही हामीलाई आँखा देखाउँछ भने हामीले अब उसको सामान बहिष्कार गर्नुपर्ने बेला भएको छ। र बहिष्कार त्यसलाई पनि गर्नुपर्छ जसले भारतीय पक्षको सपोर्ट गर्दैछन्। आफ्नो देशमा हुर्केर आफ्नो मातृभूमिको माया गर्दैनन् र छिमेकीको गुलामी गर्छन् भने हामीले त्यो कहिल्यै मान्नेवाला हुने छैन। त्यस्ता केही भ्रष्ट व्यक्तिहरू छन् जसले गर्दा आज नेपाल पछाडि परिरहेको छ। पहिलो तपाईको डाक्टर बाबुराम भट्टराई, दोस्रो हाम्रो वर्षा राउत, तेस्रो हाम्रो सांसद सरिता गिरी। यस्ता व्यक्तिहरूको नेपालमा कमी छैन जसले भारतीय हुकुमतलाई, भारतीय शासनलाई अँगाल्न पनि पछि हट्दैन। आज उनीहरूलाई सोच्दा लाग्छ कि उनीहरूमा पनि त्यही वीर गोर्खालीको रगत बगिरहेको छ जुन हामीमा बगेको छ र हाम्रो इतिहासदेखि हामीलाई सिकाइएको छ। के आज उनीहरूलाई पनि त्यस्तै फिल भएको होला जुन हामीलाई भएको छ? त्यो अवश्य छैन। किनभने त्यस्तो अभिव्यक्ति दिनेले आफ्नो मातृभूमिप्रति माया गर्छ जस्तो मलाई लाग्दैन। र जसले आफ्नो मातृभूमिप्रति माया गर्दैन उसले कसैलाई पनि माया गर्छ जस्तो लाग्दैन। र मलाई एउटा कुरा एकदम मनमा लागेको कुरा, मैले एउटा भारतीय युट्युबरको भिडियो हेरेको थिएँ। त्यसमा उसले भनेको थियो कि इन्डिया र भारतको खुल्ला सिमाना छ, त्यस कारणले गर्दा जमिन जता राखे पनि हुन्छ, इन्डियाले राखे पनि हुन्छ र नेपालले राखे पनि हुन्छ, प्रयोग गर्ने त दुवै देशकाले हो भनेको थियो। त्यसलाई म सानो कुरा केही भन्न चाहन्छु। सायद त्यसले नेपाली त बुझ्दैन होला, थोरै हिन्दीमा, हुन त यो मेरो मातृभाषा होइन तर थोरै हिन्दीमा भन्न चाहन्छु। तुम लोग कुछ भी करो, हमें कोई फर्क नहीं पड़ता, पर अगर तुम नेपाल और भारत को एक ही करने चाहते हो तो ठीक है, एक ही कर देंगे। नेपाल को भारत के साथ नहीं मिलाएंगे पर भारत को नेपाल के साथ मिला सकते हैं। दोनों देश को मिलाएंगे और उसके नाम नेपाल रखेंगे। अगर तुम्हें मंजूर है तो बोलो। और दूसरी बात, उस देश में एक ही भाषा बोलना चाहिए जो हम नेपाली बोलते हैं और नेपाली भाषा ही वहां का मातृभाषा होना चाहिए। अगर ये दोनों शर्त तुम्हें मंजूर है तो ठीक है, दोनों देश को एक ही में मिला देते हैं। अगर तुम्हें वो करने की भी हिम्मत नहीं है ना तो ऐसे कुत्ते के तरह मत भौंको। तुम और गली के कुत्ते में कुछ भी फर्क नहीं पड़ता। तुम लोग क्या करते हो? कुछ भी बिना पढ़े बिना समझे ऐसे ही मुंह उठा के चले आते हो और मुंह में जे मन में कुछ भी मन में आ गया तुम वही बोलते जाते हो। कुछ शर्म नहीं आती तुम लोगों को? कैसे लोग हो तुम? तुम अपने आप को हिंदुस्तानी कहते हो? तुम हिंदुस्तानी नहीं हो, तुम इंडियन हो। इंडियन और हिंदुस्तानी में बहुत अंतर है, जितना जमीन और आसमान का अंतर है। तुम्हें लगता होगा ना इंडियन और हिंदुस्तानी एक ही है, नहीं, वो गलत है, तुम सरासर गलत हो। क्योंकि इंडियन और हिंदुस्तानी कभी एक हो ही नहीं सकते। तुम लोग इंडियन हो, जिसको अंग्रेज ब्लैक डॉग कहते हैं। हाँ, तुम वही ब्लैक डॉग हो जो तुम अब तक भौंक रहे हो और तुम गोरखाओं से पंगा ले रहे हो। शर्म नहीं आती तुम लोगों को?
तुम लोग कहते हो दोनों जमीन एक ही है, एक ही में मिलाना चाहिए, तो ठीक है मिला देते हैं, पर उसका नाम इंडिया नहीं रखेंगे, नेपाल रखेंगे। मंजूर है तो बोलो। और वहां का जो राष्ट्रीय भाषा होना चाहिए, जो वहां बोला जाना चाहिए, वो भाषा नेपाली होना चाहिए। अगर मंजूर है तो बोलो, हम भी तैयार है, वरना ऐसे मत भोंकना। हम सब सामान तुम्हारे से खरीदते हैं, इसका मतलब ये नहीं कि तुम हम पे एहसान कर रहे हो, हम पैसा देके खरीद सकते हैं। अगर तुम लोग पैसा देके नहीं हम पैसा देके नहीं खरीदेंगे ना, तो तुम्हारा आधा से ज्यादा मार्केट तबाह हो जाएगा। तुम जितना व्यापार करते हो ना, उससे ज्यादा से ज्यादा तुम लोगों का भेजते हो नेपाल में ही, और तुम हमें आंख दिखा रहे हो। हम फोकट में नहीं खाते, अगर तुम लोग नहीं देते तो हम दूसरे कंट्री से खरीद के खाते हैं, पर इसका मतलब ये नहीं कि हम नहीं खा पाएंगे। हम खुद उपजा के खाएंगे, हम अब आत्मनिर्भर बनेंगे। हमें जो अच्छा लगेगा हम वो करेंगे। हम अपनी मां से बहुत प्यार करते, तुम लोग जैसा नहीं हो। हम तुम्हारे लिए तुम्हारे जमीन के रक्षा के लिए हम अपना खून अपना लहू बगा देते हैं, पर नहीं, तुम समझते ही नहीं हो। तुम अपने आप को क्या समझते, इसीलिए तुम्हें अंग्रेजों ने ब्लैक डॉग कहा, वरना ऐसे ही कोई किसी को ब्लैक डॉग नहीं कहता। तुम हो ही एक ब्लैक डॉग जिसको अंग्रेज कहते हैं। अंग्रेज ने सही कहा था, अंग्रेजों ने सही नाम रखा था तुम लोगों को, जिसको ब्लैक डॉग कहते हैं। और ये मत भूलना, तुम लोग नहीं भेजोगे और नेपाली भूखा मर जाएंगे, ये अब कभी नहीं होगा। हम भले ही एक वक्त का रोटी नसीब हो हमें, एक वक्त का खाना नसीब हो हमें, फिर भी हम तुम्हारे साथ लड़ेंगे। इतिहास उठा के देख लो, हमारे जो पुरखा थे वो एक बूंद पानी ना पी के तुम अंग्रेजों से युद्ध करके उनको भगा दिया, तो खुद तुम सोचो हम तुम्हारा क्या हाल कर सकते हैं। अगर हम तुम्हारे शरत के लिए अपना जान दे सकते हैं, तो तुम खुद सोचो हम अपने शरत के लिए क्या क्या कर सकते हैं। तुम लोग सिर्फ भोगते हो, कुछ नहीं करते, और हम करते हैं पर भोगते नहीं है। यही तुम और हम में फर्क है। मैले हिन्दी भाषा प्रयोग गरेँ, सर्वप्रथम म हजुरहरू सम्पूर्णसँग माफी माग्न चाहन्छु, किनभने यो हिन्दी भाषा हाम्रो भाषा होइन र हामी सकेसम्म नबोल्न चाहन्छौँ। तर के गर्नु, बाध्यताले भनिन्छ नि, जसले जस्तो भाषा सम्झिन्छ त्यसलाई त्यस्तै भाषामा भन्नुपर्छ भनेर, नत्र भने यो भाषा सम्झिनलाई एकदम गाह्रो छ। मलाई कुनै सरले कल मी भन्नुभएको छ, म उहाँलाई एकचोटि कल गर्ने कोसिस गर्नेछु, हेरौँ लाग्छ लाग्दैन, र उहाँ हुन्छ आउनुहुन्न। उहाँले मलाई कल मी भन्नुभएको छ, यतिखेर उहाँ जोडिनुहुन्छ भने म उहाँलाई स्वागत गर्न चाहन्छु, तर सायद उहाँ जोडिनु भएको छैन जस्तो लाग्छ। उहाँ जोडिनु भएको छैन, धेरैले राम्रो भन्नुभएको छ। हजुरहरू सबैलाई धन्यवाद, हजुरहरूको सामुन्ने मलाई केही शब्दहरू बोल्ने अनुमति दिनुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले अब जे सकिन्छ आफ्नो ठाउँबाट दायित्व हुन्छ भने हामी नागरिकको पनि निश्चित दायित्व हुन्छ। त्यही भएर मैले बारम्बार भन्दै आएको छु र फेरि पनि भन्छु, आफ्नो स्वदेशी सामान प्रयोग गरौँ। जसरी हामीलाई भारतले, इन्डियाले हाम्रो आफ्नो प्रोडक्ट उता पठाउन दिँदैन र उसले रोक लगाउँछ भने हामीले पनि अब उसको प्रोडक्टलाई रोक लगाउनुपर्छ र उसको प्रोडक्ट नेपालमा भित्रिन दिनु हुँदैन। यस्तो भन्दै गर्दा कतिले भन्लान् यतिखेर भारतबाट सामान भित्रिएन भने हामी त नेपाली बर्बाद हुनेछौँ। तर यतिखेर कतारलाई अन्य देशले नाकाबन्दी लगाउँदा कतार कमजोर भएन, कतार अझ शक्तिशाली भएर उसले अझ राम्रो कार्य गर्दै गएर आफूले आत्मनिर्भर बनायो। हामीलाई कसैले नाकाबन्दी गर्छ भने तो उसको निम्ति गलत साबित हुनेछ, हाम्रो निम्ति होइन, किनभने त्यो हाम्रो निम्ति भनेको आत्मनिर्भर बन्ने एउटा बाटो। अब हामीले आफ्नो स्रोत साधनको खोजी गर्नुपर्छ, आफूसँग भएको कुराहरू प्रयोग गर्न सिक्नुपर्छ, जसले गर्दा हामीलाई आत्मनिर्भर बनाउँछ। नत्र भने हामीले सधैँ अरूको सामान प्रयोग गर्ने हुने, हामीलाई अरूले सधैँ हेप्नेछन्, सानो सानो कुरामा नाकाबन्दीको धम्की दिनेछन् र हामी फेरि कमजोर भएर उनीहरूसँग झुक्नु पर्नेछ। त्यो भएर म फेरि पनि भन्दछु, स्वदेशी सामान प्रयोग गरौँ, आफ्नो सामान प्रयोग गरौँ। र त्यस्ता कोही भ्रष्ट व्यक्तिहरू छन् जसले नेपालमा यस्तो विध्वंस मचाइरहेका छन्, जसले हिन्दी भाषालाई महत्त्व दिइरहेका छन्, जसले हिन्दी बोलीचालीमा महत्त्व दिइरहेका छन्, त्यो सरासर गलत हो र हाम्रो राष्ट्रिय भाषा हो। जसले कुनै फलोवरको लागि, कुनै इन्डियन साथीको लागि आफ्नो मातृभूमिसँग गद्दारी गर्छ भने त्यो हामीलाई सही हुने छैन। म पनि भारतमा केही समय अगाडि बसेर आएको, मेरो पनि भारतीय मित्रहरू छन्, तर यतिखेर मैले आफ्नो भूभाग माग्दा उनीहरूलाई यतिखेर रिस उठ्छ भने रिस उठोस्,
किनभने मैले आफ्नो मातृभूमि मागेको, उनीहरूको जमिन मागेको होइन। उनीहरूलाई रिस उठ्छ भने केही फरक पर्दैन। हुन्छ, मनमा लागेका कुराहरू हजुरहरूको माझमा सुनाउने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद गर्दै म सुभाष पोखरेल बिदा हुन्छु। नमस्ते।